नमस्ते। ओम। म लोकनाथ खनाल, पतञ्जलि युवा नेपाल समितिको केन्द्रीय संयोजक। आज नानी बाबुहरूलाई र कम उमेरका नानी बाबुहरू जसलाई हाइट बढाउन आवश्यक छ तर हाइट कम छ भने उहाँहरूका लागि उपयोगी केही आसनहरू गर्छौँ। उचाइ वृद्धिका लागि उपयोगी यी सजिलै आसनहरू छन्। हामीले नियमित रूपमा यो अभ्यास गर्दै गयौँ भने उचाइ वृद्धिलाई राम्रो सहयोग पुग्छ। तर परिवर्तन हुनका लागि निरन्तरताको आवश्यकता हुन्छ। निरन्तर रूपमा थोरै समय किन नहोस्, निरन्तर रूपमा यो अभ्यासहरूलाई गर्नुपर्छ। र केही आसन छन्, उठेर गरिने अभ्यास छन्, बसेर गर्ने अभ्यास छन् र सुतेर गर्ने अभ्यास छ र उल्टो परेर गर्ने अभ्यास पनि छ। जसरी गोडाले टेक्नु उल्टो भयो भने टाउकोले टेक्ने उल्टो हो, त उल्टो पर्ने आसन पनि छन्। त पहिला हामी गर्छौँ उठेर गर्ने आसन। र यहाँहरू सबैजना बिस्तारै उठ्नुहोस्। पहिलो अभ्यास छ ताडासन। पहिला गोडालाई जोड्नुहोस्, हातलाई यसरी लक गरिदिनुहोस्, इन्टरलक गर्नुहोस्, सिधा गर्नुहोस्, तन्काउनुहोस् र माथि लानुहोस्, सिधा माथि। र श्वास भर्दै औँला टेकेर कुर्कुचालाई उठाइदिनुहोस्। अनुहारलाई सहज बनाउनुहोस्, नबिगार्नुहोस्, हँसिलो रहोस् अनुहार। यसरी रोक्नुहोस् 5 सेकेन्ड 10 सेकेन्ड रोकेर फेरि बिस्तारै श्वास छोड्दै। त यो अभ्यासलाई 5 पटक कम्तीमा गर्नुहोस् दैनिक रूपमा। फेरि एक पटक श्वास भर्दै, बस छोडिदिनुहोस्, विश्राम। यो उठेर गर्ने अभ्यास भयो। अब बिस्तारै बसौँ। घुँडालाई टेक्दै बिस्तारै बस्नुहोस्। बसिसकेपछि बसेर गर्ने अभ्यासमा दुवै गोडालाई सिधा। यो हरेक आसनको अलग अलग फाइदा छ। एउटै आसनले धेरै फाइदा दिन सक्छ। जसरी ताडासन, सिधा माथि उठेर तन्काउने आसन हाइट बढाउनलाई मात्रै होइन, यो कुर्कुचा दुख्नेहरूका लागि पनि उपयोगी हुन्छ, एकाग्रताका लागि पनि उपयोगी हुन्छ। र अब अर्को अभ्यास गर्दैछौँ हामी, पश्चिम उत्तानासन। गोडालाई सिधै राख्नुहोस्, यसरी गोडा सिधै होस् र हातलाई माथि लानुहोस्, तनक्क तन्काउनुहोस् श्वास भरेर। यो हातलाई औँलालाई यसरी पेस्तोल जस्तो बनाउनुहोस्, यता अगाडि हेरेर पेस्तोल जस्तो बनाउनुहोस् र अगाडि ताक्नुहोस्, पेस्तोलले अगाडि ताक्नुहोस्। अब यो दुईटा औँलाले गोडाको बुढी औँलालाई समाइदिनुहोस्, यसरी समाउनुहोस् र आफूतिर खिच्नुहोस् पैताला। आफूतिर खिच्नुहोस्, खिच्नुहोस्। अब यो कुइनोले घुँडालाई छुनुहोस्। पहिला यो सुरुमा यसरी तन्काउने र घुँडालाई छुने, यसरी एकैचोटि तल नजाने। फेरि श्वास भर्दै माथि, श्वास छोड्दै तल समाउनुहोस् र आफूतिर खिच्नुहोस्, यसरी कुइनोसम्म ल्याउनुहोस्। अब बिस्तारै यो कुइनोलाई साइडमा लानुहोस्, भुइँतिर लानुहोस्, भुइँतिर यसरी टेकाउनुहोस्। भुइँतिर दृष्टि अगाडि नै, दृष्टि अगाडि। अब पुरा तल जानुहोस्, चिउँडोले घुँडालाई छुने प्रयत्न गर्नुहोस्। सक्नेले यो निधारले यो औँलालाई छुने प्रयत्न गर्नुहोस्। बस यसरी जाने, चिउँडोले यसरी छोड्नुहोस्। यसलाई भनिन्छ पश्चिम उत्तानासन। यो अगाडिको भागलाई पूर्व भनिन्छ, पछाडिको भागलाई पश्चिम। यो पछाडिको भागलाई उत्तानो पार्ने आसन पश्चिम उत्तानासन। यो आसन नानी बाबुहरूका लागि उचाइ वृद्धिलाई पनि काम दिन्छ। अर्को कुरा, आँखाको क्षमता पनि बढ्छ, मेरुदण्डमा लचकता पनि ल्याउँछ र पेटका समस्यालाई पनि फाइदा गर्छ, पाचन तन्त्रलाई पनि फाइदा गर्छ। यो एउटै आसनले धेरै फाइदा गरिरहेको हुन्छ। हामीले दुईवटा आसन गऱ्यौँ, एउटा ताडासन र अर्को पश्चिम उत्तानासन। अब अर्को अभ्यास गर्छौँ हामी बिस्तारै सुतेर गर्ने अभ्यासमा। कृतिकाजी अलिकति अगाडि सर्नुहुन्छ। ल सुत्नुहोस्, बिस्तारै सुत्नुहोस्। सुतेर हामी सर्वाङ्ग आसन गर्छौँ। हातलाई तल राखिदिनुहोस्, हातलाई नजिकमा, हिपको नजिकमा। श्वास भर्दै
श्वास भर्दै बिस्तारै गोडालाई 30 डिग्रीमा उठाइदिनुहोस्। अब अझै माथि 60, 90 डिग्री र बिस्तारै उठाउनुहोस्। अब पछाडि लानुहोस्, 180 डिग्री र हातले कम्मरमा सपोर्ट दिँदै अब गोडालाई पनि सिधा माथि लानुहोस्। दुईटै गोडालाई सिधा माथि, अझै सिधा, यसरी सिधा। यसलाई भनिन्छ सर्वाङ्ग आसन। सर्वाङ्ग आसनले हाइट बढाउने, विशेष गरी थाइराइडमा यसको प्रभाव पर्छ। थाइरोक्सिन हर्मोनमा आएको गडबडीका कारणले उचाइ र मोटाइमा फरक पर्छ। यसले ब्यालेन्स गरिदिन्छ र मोटाहरूलाई पनि फाइदा गर्छ, पातलालाई पनि फाइदा गर्छ, उचाइ कम हुनेहरूलाई पनि फाइदा गर्छ। यो सर्वाङ्ग आसन भयो। अब यसैबाट बिस्तारै गोडालाई पछाडि टेकाउन सकिन्छ। हलासन, हातलाई तल लानुहोस्, जति सकिन्छ लानुहोस् र पछाडि टेकाउने प्रयत्न गर्नुहोस्। गोडालाई यसरी टेकाइदिनुहोस्, पुरै पछाडि टेकाइदिने, हलो जस्तो बनाउने। बस अब यसलाई आधा मिनट जति रोकेर बिस्तारै शरीरलाई तल राख्ने। 90 डिग्री गोडा, 60 डिग्री, 30 डिग्री गर्दै बिस्तारै तल, हतार नगरिकन। यो भयो सर्वाङ्ग आसन र हलासन। अब यही अवस्थाबाट अर्को आसन गर्छौँ, चक्र आसन। मेरुदण्डमा लचकता पनि ल्याउँछ, उचाइ वृद्धिमा सहयोग गर्छ। चक्र आसन, दुवै गोडालाई मोड्ने, हातलाई पछाडि टेकाइदिने, हातलाई यसरी टेकाउने। अब श्वास भर्दै कम्मरलाई उठाइदिने, कम्मरलाई उठाउने, यसरी श्वास भर्दै उठाउने। बस यो भयो चक्र आसन। बस विश्राम, गोडालाई सिधा गर्नुहोस्, लामो श्वास लिनुहोस्। चक्र आसनका पनि धेरै फाइदाहरू छन्। र अब अर्को एउटा आसन गर्छौँ, उचाइलाई पनि काम दिन्छ, जसलाई राजा आसन पनि भन्छ। धेरै यसको फाइदाहरू छन्। नानी बाबुहरूलाई, साना नानी बाबुहरूले गर्दाखेरि मेमोरी पावर पनि बढ्छ। यो कपाल झर्ने समस्या हुन्छ असमयमै, त्यो असमयमा कपाल झर्ने समस्यालाई पनि फाइदा पुग्छ। त नियमित रूपमा गऱ्यो भने आधा 1 मिनट 5 मिनटसम्म गर्न सकिन्छ। शीर्ष आसन कृतिकाजीले देखाउनुहुन्छ। बिस्तारै उठ्नुहोस्, कोल्टो पर्दै। हातलाई यसरी सबभन्दा पहिला वज्र आसन। हातलाई यसरी लक गर्ने, इन्टरलक गर्ने, त्यसलाई भित्र पारिदिनुहोस्। इन्टरलक गर्ने र यसलाई टाउकोमा राख्ने। यसरी टाउकोमा राखेर बिस्तारै कुर्कुच्चा टेक्दै जानुहोस्। शरीरलाई पर्वतासन जस्तो बनाउने र एउटा गोडालाई मोड्ने, यति मोड्ने र अर्को गोडालाई पनि मोड्ने। सबैले अब यसरी अड्याउने प्रयत्न गर्ने, यतिमा अड्याउने। एकैचोटि गोडा सिधा गर्न खोज्यो भने लडिन्छ, तर यतिमा अड्याउने। यसमा अड्याउने प्र्याक्टिस गर्दै गएर यसरी अडिन सक्यो भने अब एउटा गोडालाई उठाइदिनुहोस् बिस्तारै। अब अर्को गोडा पनि बिस्तारै उठाउनुहोस्। पहिला घुँडा मोडेर अड्याउने प्रयत्न गर्ने, 1 हप्ता जति त्यसरी निरन्तर प्रयत्न गर्दै गइसकेपछि अनि एक गोडा बिस्तारै उठाउने प्रयत्न गर्ने। र यो अभ्यास आधा 1 मिनट 5 मिनटसम्म निरन्तर गर्नुभयो भने धेरै फाइदा लिन सकिन्छ। विश्राम, बिस्तारै घुँडालाई मोड्दिनुहोस्, गोडालाई राखिदिनुहोस्, एकैछिन त्यत्तिकै तल मोड्नुहोस् र बस्नुहोस्। शशक आसनमा यत्तिकै तल, खरायो आसन, खरायो जस्तो बन्ने एकछिन। र यसको विपरीत शीर्षासन गरिसकेपछि उठेर ताडासन पनि गर्नुपर्छ। जसरी हामीले सुरुमा गऱ्यौँ त्यसै गरी ताडासन पनि गर्ने शीर्षासन गरिसकेपछि। हस्, आजलाई यति नै। उचाइ वृद्धिका लागि र त्यसका अरू धेरै फाइदाहरू सहितका आसनहरू गऱ्यौँ। आजलाई यति। सबको जय होस्। ओम।